मेरो इन्टरभ्यू चाहिँ आफ्टरनुन सिफ्टमा थियो, 12 बजे के अरे 1 बजेर 10 मिनट जाँदाखेरि थियो। अनि त्यसपछि 1 बजेपछि चाहिँ पारिपट्टिबाट त्यो गेटमा लेखेको हुँदो रहेछ कति टाइम भनेर, अनि ठ्याक्कै 1 बजेर 10 मिनट भएकोहरूभित्र आऊ भनेर भन्यो। अनि म भित्र गएँ, अनि त्यसपछि बाहिर एकछिन वेट गर्नु पऱ्यो, अनि बिस्तारै एक एकजनालाई बोलायो, अनि बाहिर वेट गरेर अनि भित्र छिरेँ। अनि त्यसपछि छिर्ने बित्तिकै त्यहाँ चेकिङ भयो, अनि चेकिङ भएपछि चाहिँ अनि फेरि अर्को भित्रपट्टि चाहिँ एउटा बस्ने ठाउँ रहेछ, अनि त्यहाँ गएर बसेँ। अनि त्यसपछि मेरो पालोलाई कुरेँ, अनि त्यसपछि मेरो पालो आयो, अनि म भित्र गएँ। अनि त्यहाँ चाहिँ धेरै भिड थिएन स्टुडेन्टहरूको, त्यो दिन चाहिँ भिजिटिङ भिसाको लागि धेरै मान्छेहरू थियो, अनि स्टुडेन्ट त्यस्तै 4-5 जना मात्रै थियो। अनि त्यसपछि फर्स्टमा चाहिँ मलाई त्यो मेरो पासपोर्टहरू चेक गरेर मलाई काउन्टर नम्बर 2 पठायो, अनि काउन्टर नम्बर 2 चाहिँ मेरो पासपोर्ट र अनि I-20 माग्यो, अनि मैले दिएँ। अनि उनीहरूले चाहिँ खोइ एउटा मेसिनमा स्वाइप गर्यो, अनि त्यसपछि तिम्रो औँलाको फिङ्गर प्रिन्ट्सहरू देऊ भनेर भन्यो, अनि मैले त्यो दिएँ। अनि त्यसपछि मलाई काउन्टर नम्बर 5 पुऱ्यायो, अनि त्यहाँ चाहिँ एउटा लेडी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फेरि मेरो पासपोर्ट माग्नु भयो, अनि फेरि स्वाइप गरेर अनि फेरि फिङ्गर प्रिन्ट दिन लगायो। अनि उहाँले चाहिँ मलाई काउन्टर नम्बर 7 गएर उभाऊ भनेर भन्नुभयो, अनि काउन्टर नम्बर 7 लामो लाइन थियो, अनि म उभिएँ, अनि मेरो पालो आयो। अनि त्यसपछि मैले जाने बित्तिकै त्यहाँको भ्युअरलाई चाहिँ ग्रिटिङ गरेँ, के अरे गुड आफ्टरनुन सर, हाउ आर यू डुइङ, आई होप यू डुइङ फाइन भनेर भने, अनि भ्युअर चाहिँ एकदमै खुसी हुनुभयो मेरो ग्रिटिङ देखेर। मभन्दा अगाडिको स्टुडेन्टहरूले ग्रिट गरेको थिएन, अनि मैले गर्दाखेरि फर्स्ट इम्प्रेसन नै राम्रो भयो। अनि त्यसपछि उहाँले मेरो पासपोर्ट I-20 र ट्रान्सक्रिप्ट माग्नुभयो, अनि मैले दिएँ, अनि उहाँले हेर्नुभयो, अनि सबै चेक गरेपछि चाहिँ मलाई फर्स्ट क्वेसन वाइ दिस सब्जेक्ट भनेर सोध्नुभयो। अनि मेरो सब्जेक्ट चाहिँ बायोमेडिकल साइन्स थियो, त्यसमा पनि क्यान्सर रिसर्च थियो, अनि मैले चाहिँ आफ्नो सब्जेक्टको बारेमा भने। अनि त्यसपछि भनेपछि चाहिँ हाउ मेनी युनिभर्सिटिज हेभ यु एप्लाई टु एन्ड वाट आर दे भनेर सोध्नुभयो, अनि मैले सबै भने। अनि मेरो युनिभर्सिटीको I-20 चाहिँ फर्स्ट थियो, अनि मैले ट्राई गरिहालेको भनेर भने, अनि उहाँले ओके फाइन भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले मेरो I-20 हेर्नुभयो, अनि फी अलिकति महँगो थियो, अनि फी महँगो रहेछ भनेर भन्नुभयो, अनि फेरि स्कलरसिप देख्नुभयो, अनि ए तिमीले स्कलरसिप पनि पाएको रहेछ भनेर भन्नुभयो, अनि हु इज गोइङ टु पे फर युर ट्युसन भनेर सोध्नुभयो, अनि मैले त्यसको आन्सर दिएँ। अनि त्यसपछि वाट आर यर प्लान्स आफ्टर यो ग्रेजुएसन भनेर सोध्नुभयो, अनि मैले चाहिँ यहीँ नेपाल आएर काम गर्ने, गभर्मेन्ट हस्पिटलमा काम गर्ने त्यस्तो भनेर भने, अनि उहाँ एकदमै खुसी हुनुभयो। अनि त्यसपछि मेरो भिजा लागिहाल्यो, अनि मैले जाने बेला पनि एकदम खुसी भएर थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच भनेर भने, अनि उहाँ एकदमै हाँसेर मसँग कुरा गर्नुभयो। त्यति बेला